नमस्ते, मेरो भिडियो निरन्तर रूपमा हेर्नुहुने र मेरो भिडियो पहिलोचोटि हेर्दै गर्नुहुने तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईहरुको आफ्नै साथी सुभाष लामा, हाम्रो यस YouTube च्यानल लिटिल बिट ट्यालेन्टको साथमा। पहिले धेरै ढिला नगरिकन आजको भिडियो सुरु गरौँ। आउनुस् सुरु गरौँ। भिडियोको थम्बनेल र भिडियोको टाइटलमा हेरेर थाहा पाइसक्नु भएको छ आजको भिडियो केसँग सम्बन्धित छ भनेर। हो साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई विभिन्न संघ संस्था अथवा संगठनहरुले कुनै पनि व्यक्ति व्यक्तित्वलाई दिइने प्रमाणपत्रहरु, सम्मानपत्र, प्रशंसापत्रहरु पेजमेकरमा सजिलो तरिकाले कसरी डिजाइन गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। धेरै ढिला नगरिकन हामी पेजमेकरलाई खोल्ने छौं। तपाईले आफ्नो कम्प्युटरमा इन्स्टल भएको पेजमेकरलाई खोल्नु होला र यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि तपाईको कम्प्युटरमा पेजमेकर हुनु पर्दछ। यदि पेजमेकर डाउनलोड गर्ने, इन्स्टल गर्ने त्यो प्रोसेस थाहा छैन भने तपाईले कमेन्ट बक्समा निर्धक्कसँग कमेन्ट गर्नु होला। हामी तपाईलाई त्योसँग सम्बन्धित भिडियो पनि ल्याउने छौं। वेल, कुरा गर्दा गर्दै पेजमेकर पनि खुलिसकेको छ। यसलाई क्लोज गरौँ। अब हामीले बनाउन थालेको प्रमाणपत्र चाहिँ एकदमै प्रोफेसनल हुनेछ। वर्षौंदेखि यस्तो खालको प्रमाणपत्र बनाएर थुप्रै खालको कार्यक्रमहरुमा हामीले वितरण गरिसकेका छौं। यो अर्थमा आजको यो भिडियोमा म तपाईहरुलाई मेरो अनुभव सँगसँगै जानकारीहरु पनि दिनेछु। वेल, माथि दिएको यो फाइल अप्सनमा गएर क्लिक गर्नेछु र न्यू अप्सनमा गएर क्लिक गर्नेछु, जसलाई तपाईले कन्ट्रोलसँग एन थिचेर पनि निकाल्न सक्नुहुनेछ। मैले क्लिक गरे र त्यसपछि यहाँनिर डकुमेन्ट सेटअप देख्नुहुनेछ। यहाँनिर तपाईले बनाउन थाल्नु भएको पेजको साइज चाहिँ इन्चमा मेजर गरिएको छ। यहाँनिर तपाईले मार्जिनहरु देखिरहनु भएको छ। यहाँनिर मार्जिन्स भन्ने अप्सनमा र यहाँनिर यो डाइमेन्सन चाहिँ यहाँनिर तपाईले इन्च भनेर देखिरहनु भएको छ। यो चाहिँ एउटा मेजरमेन्टको युनिट मात्रै हो। यो युनिटलाई तपाईले आफ्नो पाइक परेको अनुसार चेन्ज पनि गर्न सक्नुहुनेछ। मैले म चाहिँ यसलाई चेन्ज गरेर पनि देखाउँछु है त। फेरि कसैको चाहिँ मिलिमिटरमा अथवा इन्चमा आदि इत्यादिमा छ भने झुकिनु होला भनेर यसलाई चेन्ज पनि गर्न पाउनुहुनेछ। यसलाई मैले थोरै क्यान्सल गर्छु र तपाई फाइलमा जानु होला र प्रिफरेन्स अप्सनमा गएर जनरल भन्ने अप्सनमा गएर क्लिक गर्नु होला र त्यसपछि यहाँनिर तपाईले मेजरमेन्ट्स इन भनेको छ, यसलाई इन्चमा राखिएको छ। त्यो कारणले गर्दा अघि मेरो त्यहाँ इन्च देखिरहेको थियो। तपाईले यहाँनिर मिलिमिटरमा राख्न सक्नुहुनेछ अथवा आफुलाई पाइक परेको यो मेजरमेन्ट युनिटमा तपाईले राख्न सक्नुहुनेछ। यहाँ मिलिमिटर राखिसकेपछि यहाँ स्वतः रूपमा यहाँ तल पनि मिलिमिटर भनेर आएको छ। यसलाई म ओके गर्छु र फेरि कन्ट्रोलसँग एन अर्थात फाइलमा गएर न्यूमा गएर क्लिक गर्छु। यहाँनिर तपाईले मेजरमेन्ट मिलिमिटरमा देखिरहनु भएको छ। अब यही मिलिमिटरबाट काम गरौँ। केही फरक पर्दैन, मैले यो तपाईलाई देखाउनको लागि मात्रै गरे। तपाईले इन्चमै राख्नुस्, फरक पनि पर्दैन। र त्यसपछि पेज साइजमा तपाईले A4 लाई छान्नु होला र यहाँनिर व्हाइट देखिएको यो अप्सनमा गएर क्लिक गर्नु होला, टलबाट व्हाइट गर्नु होला र यो डबल साइडेड र फेसिङ पेज भन्ने अप्सनलाई डिसेबल गर्नु होला र यहाँ 1:1 लेखिएको छ, यसलाई डिफल्टमा 1:1 नै राख्नु होला, केही फरक परेन। र यहाँनिर मार्जिन भनेको छ, यो मार्जिनमा चाहिँ तपाईले मिलिमिटरमा कन्भर्ट गर्दा चाहिँ यसको तपाईले यसमा 9 mm राख्नु होला। 9 mm एकदमै यो एक्युरेट साइज हो। इन्चमा चाहिँ यदि तपाई इन्च भन्नुहुन्छ भने 0.235 समथिङ यस्तै कति हुन्छ, एकपटक तपाईले हेर्न सक्नुहुनेछ। अहिले चाहिँ मैले 9 mm राखिदिए र यो टार्गेट आउटपुट रेजुलेसन भनेको चाहिँ यसलाई 300 राखेर अरु सबैलाई जस्तोको त्यस्तै राखेर तपाईले ओके गर्नु होला। यसरी हाम्रो डकुमेन्टको सेटअप तयार भइसकेको छ। अब यो डकुमेन्टको सेटअपमा यहाँ तल तपाईले देखिरहनु भएको छ 1 भनेर। 1 अर्थात यो अघि एक पेज बनाएको थियो, द्याट्स वाइ यो 1 भनेर देखिरहेको छ। यसैमा तपाईले राइट क्लिक गरेर नयाँ पेजहरु थप्न सक्नुहुने नै छ। र यो डकुमेन्ट सेटअपमा तपाईले एउटा कुरा थाहा पाउनुपर्छ है। जस्तै अब हामी यहाँनिर एउटा बोर्डर ल्याएर राखौं है त। बाहिर तपाईको यहाँ डेस्कटपमा राखिएको यहाँनिर छ, मैले राखेको छु फ्रेम भनेर। यो फ्रेमलाई टपक्क टिप्नु भएर माउसले थिचेर यो पेज मेकर भित्र ल्याइसकेको पेजलाई यहाँनिर छोडिदिनु होला। यो यसरी ल्याउन पनि सक्नुहुनेछ। र अर्को तरिका छ कन्ट्रोलसँग डी अर्थात फाइल मेनुमा जानु भएर प्लेस भन्ने अप्सन, जसलाई कन्ट्रोलसँग डी लेखिएको छ, यसमा गएर क्लिक गर्नु होला। क्लिक गरिसकेपछि यसमा डेस्कटप छानेको छु मैले। डेस्कटपमा फ्रेम भनेर तपाईले अब यहाँनिर
खोज्नुपर्ने हुन्छ। अलि थोरै चाहिँ टाइम लाग्न सक्छ यसमा चाहिँ है। यहाँनिर गएर फ्रेम भन्ने अप्सन मैले छाने र ओके गरेँ र यहाँनिर जुन यस्तो खालको आइकन माउसमा यो देख्ने हुनेछ र माउसलाई थिच्नु होला, क्लिक मात्रै गर्दा पनि पाउनुभयो तपाईँले। जस्ट वान क्लिक गरिदिनुहोस्, यो आएर फिटिङ भइजान्छ है त। अब यो फ्रेम चाहिँ एकदमै ब्लरी देखिरहनु भएको छ है। यदि तपाईँको यो फ्रेम अथवा कुनै पनि कन्टेन्ट चाहिँ यस्तो ब्लरी देखिन भने इट्स ओके, ठिक छ। यदि देखिएमा चाहिँ अर्थात् मेरो जस्तै देखियो भने तपाईँ माथि फाइल मेनुमा जानु होला। फाइल मेनुमा जानुहोस्, प्रिफरेन्समा जानु होला, जेनरलमा जानु होला र यहाँनिर देखिरहनु छ ग्राफिक डिस्प्ले भन्ने अप्सन। ग्राफिक डिस्प्ले भन्ने अप्सनमा चाहिँ यहाँनिर स्ट्यान्डर्ड छ अहिले। यसलाई हाई रेजुलेसनमा क्लिक गर्नु होला। हाई रेजुलेसन छानिसक्नु भएपछि यहाँनिर ओके गर्नु होला। ओके गरेपछि यो जुन इमेज छ यो इमेजको क्वालिटी एकदमै राम्रो आउनेछ है त। अब हेर्नुहोस् त, यहाँनिर यो जुन तपाईँले बर्डर लेख्नुभयो यो बर्डर चाहिँ चलायमान छ। अब यो बर्डर चाहिँ यसरी दायाँ बायाँ चलिरहेको छ। हेर्नुहोस् त, दायाँ बायाँ चल्छ। भरे तपाईँले कुनै कन्टेन्टमा काम गर्नु पऱ्यो, यहाँनिर के टाइप गर्नु पऱ्यो लेख्नुभयो, अब यसलाई यसो गर्दाखेरि यो चल्छ। हेर्नुहोस् त, यो चलिरहन्छ। त्यो कारणले गर्दाखेरि तपाईँलाई यस्तो खालको बर्डर लगायतको केही कुराहरू यदि एकदमै फिक्स चाहिन्छ, जहाँ हुनुपर्ने त्यही मात्रै होस् जस्तो लाग्छ भने तपाईँले यस्तो खालको फ्रेमलाई चाहिँ अथवा बर्डरहरूलाई चाहिँ तपाईँले पेजमा नभएर आर अर्थात् मास्टर पेजभित्र राख्नुपर्ने हुन्छ। मास्टर पेजभित्र तपाईँले जब राख्नुहुन्छ, त्यो मास्टर पेजमा राखिएका सबै बर्डरहरू, सबै कन्टेन्टहरू चाहिँ यो पेजमा अथवा यसपछि थपिएका सबै पेजमा अटोमेटिक रूपमा लाग्नेछ। जस्तै अर्थात् यहाँ राखिएको बर्डरलाई म हटाइदिन्छु, म फेरि ल्याउने छु। हेर्नुहोस् त, यो बर्डरलाई म अब आरभित्र, वानभित्र होइन आरभित्र मास्टर पेजभित्र हाल्नेछु। यहाँनिर गएर बर्डरलाई म मास्टर पेजभित्र हाल्नेछु यसरी। अब यो मास्टर पेजभित्र राखिएको मैले, अब म वानमा जान्छु। वानमा गएर क्लिक गरेपछि अब यो बर्डरमा हाम्रो माउसले छुँदैन। हेर्नुहोस् त, यो बर्डरमा छुँदैन। यसरी तपाईँको यो बर्डर चाहिँ लक भइसकेको छ, अर्थात् मास्टर पेजभित्र छ। वेल, यो कन्सेप्ट चाहिँ तपाईँलाई चाहिन्छ। सिधै तपाईँलाई प्रमाणपत्र, प्रशंसापत्र यस्तो प्रमाणपत्रहरू बनाउन मात्रै सिकाइयो भने कतिपय प्र्याक्टिकली कुराहरू चाहिँ छुटिन सक्छ। त्यो कारणले मैले यसलाई पनि जोडेँ। अब यहाँनिर राख्नुपर्ने केही कन्टेन्टहरू चाहिँ अलरेडी मैले तयार पारिसकेको छु। भिडियो लामो हुन जान्छ, त्यो कारणले पनि हाम्रो संस्थाको कन्टेन्ट हो यो जुन हामी प्रयोग गरिरहन्छौँ। यो कन्टेन्टलाई मैले कपी गर्दै र पेज मेकरमा लानेछु र यो वानमा गएर यसलाई म टेक्स्टमा गएर क्लिक गर्नेछु र यसलाई म पेस्ट गर्नेछु। यहाँनिर पेस्ट भयो। यसलाई यसरी सानो गरौँ र यसरी सानो गरेर यहाँनिर राख्दिउँ। यो कन्टेन्टहरू चाहिँ म तपाईँलाई दिनेछु, तपाईँले निःशुल्क रूपमा चलाउनु होला, केही फरक परेन। यो कन्टेन्ट एउटा यसलाई म फेरि यसलाई यहाँनिर कपी गर्छु, पेस्ट गर्छु। अब यो मुक्तक मञ्च भन्छ, यो मुक्तक भएको छ। यो यस्तो खालको उकारहरू चाहिँ तपाईँले मिलाउनु पर्यो भने तपाईँ जानु होला फाइल मेनुमा, त्यसपछि प्रिफरेन्समा, त्यसपछि जेनरलमा, त्यसपछि मोर भन्ने अप्सनमा जानु होला। त्यहाँनिर युज टाइपोग्राफर भन्ने अप्सन छ, यसमा अनचेक गर्नु होला है त। यो टिक छ, यो अनटिक गर्नु होला। यसपछि ओके गर्नु होला। यो उकारहरू तपाईँको यहाँनिर आउनेछ। यदि आइरहेको छ नि ठिक छ, आएन भने चाहिँ तपाईँको उकारहरू आइरहेको छ भने त ठिक छ, तपाईँले यो गर्नु परेन। तर उकार आएको छैन भने चाहिँ तपाईँले त्यसरी मिलाउनु होला है त। यसलाई थोरै उसो गरे यसले कति ठाउँ ओगटेको छ अर्थात् कति ठाउँ मागेको छ त्यति मात्रै ठाउँ राखेर तपाईँले काम गर्दाखेरि राम्रो है त। यसलाई पनि कपी गरौँ। फेरि यहाँ टेक्स्ट बक्समा गएर क्लिक गरौँ। टेक्स्ट बक्सले यहाँनिर टक्क थिच्नु भएर यसरी तान्दा पनि पाउनुहुन्छ है तपाईँले। फेरि मैले चाहिँ यस्तो गरिदिएँ डाइरेक्ट होइन, यसरी तपाईँले सर र तान्दा पनि पाउनुहुन्छ। अब यही प्रोसेसलाई दोहोऱ्याइराख्नु पर्ने भएको कारणले गर्दा भिडियोलाई थोरै फास्ट फरवर्ड गर्छु म। यसरी प्रमाणपत्रको भाषा हामीले तयार गऱ्यौँ। अब यसमा हामी लोगो पनि राख्नेछौँ। अब यो लोगो पनि हामीले ड्र्याग एन्ड ड्रप पनि गर्न सक्नुहुनेछ अथवा तपाईँले प्लेस भन्ने अप्सनबाट तपाईँले कहाँ राख्नुभएको छ त्यो लोकेसन चुज गर्नु भएर तपाईँले लोगो ल्याउन सक्नुहुनेछ। यस्तोको थोरै तल यहाँनिर मैले लोगो यहाँ लोगो राखेको छु र यहाँ ओपन भन्ने अप्सनमा गएर क्लिक गरौँ
र माउसलाई थिचेर यहाँनिर यसरी प्लेस गरौँ। यहाँनिर हाम्रो लोगो पनि आइसक्यो। अब त्यसपछि यहाँनिर हामी एउटा ब्यानर ल्याएर राख्नेछौँ। यसरी यो ब्यानर मैले अगाडि डेस्कटपमा राखेको छु। यो गोल्डन कलरलाई पहेँलो कलरलाई ट्राई गरौँ। पहिला यो जुन व्हाइट एरिया छ यसलाई क्रप गरौँ। यहाँनिर क्रप टुलमा गएर यसको जुन अगाडिको व्हाइट एरिया छ यो व्हाइट एरियालाई म यसरी क्रप गरिदिन्छु। अब यो बनाउनु भएको डकुमेन्ट के हो तपाईले यहाँ बनाउन नाम लेख्न सक्नुहुन्छ। यसैलाई मैले कपी र पेस्ट गरिदिएँ सजिलोको लागि। अब यहाँ लेखिदिन्छु म यो हाम्रो प्रमाणपत्र हो भनेर लेखिदिउँ है। प्रमाणपत्र यो हाम्रो प्रमाणपत्र हो। यसको साइजलाई बनाउँछु म करिब 40 र यो प्रमाणपत्रलाई सिलेक्ट गर्नेछु र यहाँ कलरमा तपाईले जानु भएर यहाँ पेपर भन्ने अप्सनमा छान्नु होला। पेपर भनेको व्हाइट हो, मैले व्हाइट राख्न चाहे। अब यहाँनिर तपाईले यहाँनिर माथि हस्ताक्षर राख्न सक्नुहुनेछ। पक्कै पनि यति कुरा सिकिसकेपछि तपाईले यहाँ हस्ताक्षर राख्न सक्नुहुनेछ। यसरी तपाईले कुनै पनि सङ्घ संस्था संगठनले कुनै व्यक्तित्वलाई वितरण गर्ने प्रमाणपत्र एकदमै प्रोफेसनल हो साथीहरु। यो तपाईले यदि प्रिन्ट गर्नुभयो भने यो एक्युरेट तरिकाले फ्रेममा A4 साइजको फ्रेममा ठ्याक्क मिल्ने गरी आउँछ र यो प्रिन्ट भइसकेपछि एकदमै अट्र्याक्टिभ देख्नेवाला छ। यो मेरो कामको अनुभवले पनि तपाईलाई भने र तपाईलाई मैले अहिले सिकाए र तपाईले यसलाई आफ्नो प्रोफेसनल लाइफमा पनि तपाईले प्रयोग गर्न सक्नुहुनेछ है त। यदि तपाईलाई अझै पनि केही कुराको कन्फ्युजन छ भने अर्थात् पेज मेकरमा तपाई एकदमै बिगिनर हुनुहुन्छ भने हामी तपाई बिगिनरहरुको लागि पनि पेज मेकरको सुरुदेखिको भिडियो ल्याउने छौं। साथीहरु आजको भिडियो तपाईलाई कस्तो लाग्यो? पक्कै पनि मन पर्यो होला। मन परेको छैन भने पनि तपाईले सुझावहरु हामीलाई दिन सक्नुहुनेछ र तपाईहरुकै सरसल्लाह सुझावबाट नै हामीले भिडियोलाई दिन प्रतिदिन उत्कृष्ट र तपाईले बुझ्ने तरिकाले बनाउने जमर्को गर्ने नै छौं र यी र यस्तै खालको भिडियोहरु अरूले पनि हेरुन् जस्तो लाग्छ भने हाम्रो यो भिडियोलाई शेयर गर्न नबिर्सनु होला र यस्तै खालको भिडियोहरु तपाईहरु निरन्तर रूपमा हाम्रो YouTube च्यानलमा हेर्न चाहनुहुन्छ भने आजै हाम्रो यस YouTube च्यानललाई सब्स्क्राइब गरेर नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनु होला। पहिला आजको लागि भने म तपाईहरुको आफ्नै साथी सुभाष लामा तपाईहरुको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।